Namaste Nepal, how is everyone? Well, I hope great and amazing, and yes, I am feeling great as always. And this is Wednesday को दिन हामी सधैँ नै म्युजिक अफ योर चोइसमा स्टार्स लिएर आउने गर्छौँ। नेपाली सङ्गीत क्षेत्रमा योगदान दिनुभएका नेपाली सङ्गीत क्षेत्रमा कार्यशील यस्ता हस्तीहरूलाई लिएर आउने गर्छौँ र उहाँसँग कुराकानी गर्ने गर्छौँ। सो यस, वेलकम टु प्रो स्टार्स द म्युजिक अफ योर चोइस। र आज पनि हामीसँग एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ, यस्ता हस्ती हुनुहुन्छ। उहाँ चाहिँ हि इज अ म्युजिसियन, हि इज इन्भाइरोमेन्टलिस्ट, उहाँले भर्खरै मात्रै होइन, 1 वर्ष भइसक्यो त्यो गीत आएको, द सङ इज कल्ड मेलन्कली, र त्यो गीत चाहिँ गिनिज वर्ल्ड रेकर्डमा पर्न सफल गीत रहेको छ र हामी सबैको लागि गर्वको कुरा हो। आज हामीसँग त्यस्ता हस्ती हुनुहुन्छ, उहाँ हुनुहुन्छ निपेश ढाकाजी। सो उहाँलाई स्वागत गरौँ कार्यक्रममा। निपेशजी नमस्ते, कस्तो भयो त? दसैँ कस्तो भयो? सर्वप्रथम त त्यतैबाट जान चाहे म। दसैँ रमाइलोसँग बित्यो, गयो पनि र आज टिका मलाई कस्तो इन्ट्रेस्टिङ लाग्यो कि ठ्याक्क म राष्ट्रकवि ज्यूकोमा थिएँ, टिका थाप्दै थिएँ भनेर भन्नुभयो। म अहिले त्यहाँबाट राष्ट्रकविज्यूको टिका ग्रहण गरेर म अहिले यहाँ आउँदैछु। उहाँबाट समाप्त भयो यो 2075 सालको दसैँ। ओके, सो भनेपछि दसैँ चाहिँ रमाइलो भयो र यहाँलाई त दसैँ गिफ्ट स्वरूप भनौँ न, गिनिज वर्ल्ड रेकर्डले दसैँ गिफ्ट पनि दिएको भनौँ न। इट टुक अ लट अफ एफर्ट, तर कङ्ग्रेचुलेसन्स एन्ड थ्याङ्क यू फर गिभिङ द्याट अपर्च्युनिटी टु फिल प्राउड। थ्याङ्क यू। हामीले यो 25 गते असोजको 25 गते चाहिँ यसको सर्टिफिकेटलाई हामीले एनाउन्स गऱ्यौँ त्रिभुवन युनिभर्सिटीको क्रिकेट मैदानमा। सम्पूर्ण कलाकारहरूलाई त्यहाँबाट एनाउन्स गऱ्यौँ। मलाई दसैँको गिफ्ट यही भएको छ। एकदम खुसीको कुरा सम्पूर्ण नेपालीलाई पनि हुन्छ नि दसैँको उपहार जस्तो, बिकज दिस इज अ ह्युज थिङ होइन। म्युजिक मार्फत इन्भाइरोमेन्टल कन्सर्नको कुरा हो होइन। र यो मेलन्कलीको बारेमा मैले चाहिँ अब इन्ट्रोडक्सनमै नभनेको कारण चाहिँ यहाँबाट नै दर्शकहरूलाई जानकारी मिलोस् भनेर। खासमा यो के हो, किनभने बल्ल हल्ला हुँदैछ, बल्ल यस्तो रे भनेर थाहा हुँदैछ, बट आइसकेको गीत रिलिज भइसकेको 1 वर्ष भइसक्यो करिब होइन। सो दिस इज अ इन्भाइरोमेन्टल सङ। त्यस बाहेक अरू कुराहरू के छ? यो चाहिँ इन्भाइरोमेन्ट सम्बन्धी हामीले प्राकृतिकलाई कति दोहन गरेका छौँ र हामीले गर्नुपर्ने काम के हो, हामी एज अ ह्युमन बिइङ हामीले के गर्नुपर्छ भन्ने यसले रिसर्च बेसमा गरिएको एउटा अभियान हो। मिलानकोली आफैमा अभियान हो। मैले यो कन्सेप्टलाइज गरेको 5 वर्ष भइसक्यो। म निरन्तर नेपाल अल जियोग्राफिकल रिजनमा पुगेर त्यहाँको सामाजिक सांस्कृतिक पक्षहरूलाई सँगै पर्यावरणीय क्षेत्रमा त्यसले कसरी सम्बन्ध रहेको छ भन्ने अनुसन्धानको आधारमा एउटा अध्ययन अनुसन्धान गर्ने क्रममा एउटा वृत्तचित्र निर्माण गरेँ मिलानकोली। त्यो मिलानकोली वृत्तचित्र लगभग फाइनलाइज भइसकेपछि एउटा गीतबाट यसलाई इन्डिङ गरौँ न, एउटा गीत पनि राखौँ बिचबिचमा भन्ने सोचेर मैले मोर देन 25-50 आर्टिस्टहरूलाई ग्यादर गरेर एउटा गीत बनाऊँ भन्ने सोचेँ। गर्दै जाँदा 365 जनालाई 2073 साल जेठ 6 गते बिहिबारको दिन हामीले एकै दिनमा 365 नेपाली आर्टिस्टलाई एलङ विथ राष्ट्रकवि माधव प्रसाद घिमिरे, ही वाज 97 इयर्स देखि 5 इयर्सका निष्फल अधिकारीसम्म 4 पुस्ताका एकै दिनमा जम्मा गरेर 10 घन्टा हामीले 26वटा ग्रुप बनाएर हामीले यसलाई रेकर्ड गरेका थियौँ। त्यो रेकर्ड गर्दाखेरि 26वटा ग्रुपहरूलाई विभिन्न नामकरण जस्तै नेचरल रिसोर्स, प्राकृतिक स्रोत ए टु जेड हुन पुग्यो। ग्रुप डिभिजन गर्नु भएको रहेछ। हजुर, सो कसरी भयो त्यो? कुन कुन बेसिसमा अब यो आर्टिस्टलाई चाहिँ यो ग्रुपमा राख्नुपर्छ, यो आर्टिस्टलाई यो ग्रुपमा राख्नुपर्छ? यो गीत चाहिँ 33 मिनट्स 49 सेकेन्ड्सको गीत छ। यसमा कलाकारले एभरेजमा 3 सेकेन्ड्स 4 सेकेन्ड मात्रै आफ्नो स्वर दिनुभएको छ। अनि यसलाई एउटै स्केलको गीत हो, तर यसलाई विभिन्न विधामा जेनेरामा यसलाई कम्पोजिसन गरेको छु मैले। त्यस्तै अनुसार शब्द लेखेको छु। अब त्यहाँ लोक प्याटर्न्सको गीतहरू पनि छ, पप, रक र ऱ्यापदेखि लिएर क्लासिकल बेसमा पनि सबै आर्टिस्टहरूलाई कसलाई न्याय गर्न सक्छु होइन, कलाकारलाई त मैले न्याय गर्न सक्नु पऱ्यो नि। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई सुहाउने, उहाँले गाउनुभएका गीतहरूको स्तरलाई हेरेर, त्यो विधालाई हेरेर नै मैले त्यसरी कम्पोजिसन गरेको थिएँ।
अनि त्यो उहाँले गाउनुभएको चाहिँ 26वटा ग्रुप चाहिँ 26वटा नामकरण गरेको छु मैले। जस्तै मैले यो निचोड के छ भन्दा वातावरण भनेको तपाईँ हाम्रो सोच हो, एउटा कुनै ठोस काम होइन। तपाईँ हाम्रो चिन्तन, हाम्रो समाजमा एकरूपता, अनि पछि हाम्रो एकअर्कालाई गर्ने सम्मानदेखि लिएर सम्पूर्ण चराचर जगतको सम्मान यो गर्न सकियो र यो इकोसिस्टमलाई हामीले निरन्तर लान सकियो भने इन्भाइरोमेन्ट अटोमेटिकली यो म्यानेजमेन्ट हुन्छ भन्ने एउटा सन्देश हो। त्यही कारणले गर्दाखेरि यो इन्भाइरोमेन्टल गीत भए तापनि यसमा प्राकृतिक स्रोत सम्बन्धी गाउनुभएको छ। कसैले माटो र जीवन, कसैले खानी र चिम्नी, वैकल्पिक शक्ति होइन, मानव अधिकार, अनि इको टुरिज्म, पर्यापर्यटन, अनि जलवायु परिवर्तन, यस्ता 26वटा इन्भाइरोमेन्टकै डिफरेन्ट एलिमेन्ट्सहरूलाई त्योलाई लिएर चाहिँ त्यसलाई ग्रुप भनेर भनिएको हो। सस्टेनेबल डेभलपमेन्ट गोल्स 17 छ नि, त्यस्तै गरेर मैले 26 गोल्सलाई मर्च भएर यो इन्भाइरोमेन्टल गीत भएको। त्यसरी मैले कन्सेप्टलाइज गरेर हामीले रेडियो नेपालको 3वटा स्टुडियोमा हामीले पहिलोमा हामीले रिहर्सल गराउने, दोस्रोमा प्र्याक्टिस रिहर्सल गराउने, पहिलोमा चाहिँ शब्द दिने, सुनाउने ट्र्याक होइन। त्यसरी अनि थर्ड स्टुडियोमा लाइभ 45 मिनट्समा एउटा ग्रुपले गएर गाउँथ्यो। अर्को बिहान 8 बजे सुरु भयो, बेलुका 6 बजे हामीले सकेको थियो भनेपछि आई थिंक त्यो पनि अलि छिटै नै सकेको हो किन बिकज 365 आर्टिस्ट भनेर भन्छ। छिटै नै हामीले लगभग 9-8 बजे भने पनि 8 बजे प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओली आएर उद्घाटन गर्नुभएको थियो। हामीले अनि पहिलो चाहिँ कलाकारको स्वर चाहिँ राष्ट्रकवि माधव घिमिरे उहाँको वाचनबाट सुरु भएको। उहाँको शब्द चाहिँ उहाँकै कृति मैले राष्ट्र निर्माता 2028 सालमा उहाँले प्रकाशन गर्नुभएको रहेछ। उहाँलाई पनि थाहा थिएन। पछि मैले उहाँकै शब्द उहाँलाई वाचन गर्न लागेको थिएँ। उहाँ पनि धेरै खुसी हुनुभएको थियो किनकि मैले उहाँका शब्द, मैले आफ्नो शब्द उहाँलाई वाचन गर्ने त्यति न्याय होला जस्तो नलागेर उहाँकै शब्द खोजेर उहाँले वाचन गरेपछि प्रधानमन्त्रीज्यू पनि बहिर्गमन भयो। त्यसपछि हामीले 9 बजेबाट कन्टिन्युटी गएका थियौँ कन्टिन्युसली। हजुर, सो यसको बारेमा हामी अझै कुराकानी गर्छौँ किनभने धेरै छ यसको बारेमा जान्नुपर्ने र उहाँबाट हामीले बुझ्नुपर्ने कुराहरू धेरै छ। यति बेला भने इट्स नाउ टाइम वी हेड अन टु आवर फर्स्ट म्युजिकल ब्रेक। र यहाँहरूलाई केही कुराकानी गर्न मन छ, उहाँसँग केही इन्टरेक्सन गर्न मन छ भने यहाँले पनि कल गर्न सक्नुहुन्छ 400653 एन्ड 400653 400653 र 400653 यति बेला भने इट्स नाउ टाइम वी हेड अन टु आवर फर्स्ट म्युजिकल ब्रेक एन्ड वी विल बी ब्याक आफ्टर द्याट। डोन्ट गो एनीवेयर। Welcome back. You're watching Pro Stars and music of your choice. Raza हामीसँग हुनुहुन्छ environmentalist, musician निपेश ठाकाजी र उहाँसँगको कुराकानीलाई निरन्तरता दिउँ। निपेशजी, मलाई चाहिँ अब जान्न मन लागेको 365 प्रोफेसनल आर्टिस्ट सबैजना चाहिँ सङ्गीतमै लाग्नु भएको हो। हजुर, सङ्गीत सिक्दै गर्नुभएको होस् या सङ्गीत सिकाउँदै गर्नुभएको होस्, क्रिएट गर्दै गर्नुभएको होस्, सङ्गीतलाई आफ्नो पेसा बनाउनु भएको। उहाँ प्रायोरिटी फर्स्ट सङ्गीतलाई पेसा बनाउनु भएको उहाँहरूलाई लिएको छु। नयाँ चलेका 365 हुन त टप 50 र टप 100 त ल ठिक छ भन्न सजिलै निकाल्न मिल्छ। बाँकी 200 अथवा भनौँ न त्यस्तो चाहिँ कसरी निकाल्नु भयो? यसको लागि मैले चाहिँ प्राय मसँग सङ्गीत गुरुहरू हुनुहुन्थ्यो। जस्तै यहाँको आफ्नो लिङ्क थियो बिकज मैले धेरै सङ्गीत जस्तै डोरोमीको भानुभक्त ढकाल, प्रभुराज ढकाल हुनुहुन्छ, चण्डी प्रसाद काफले, मनोज राज शिवकोटी आफै हुनुहुन्छ, अनि सङ्गीतकारहरू हरिराम साल, बसन्त सापकोटा, महेश खकाहरू हुनुहुन्छ। उहाँहरूबाट नै उहाँहरू त धेरै दशकौँ भिज्नु भएको छ सङ्गीतमा, कुन क्वालिटी कुन लेभलको हुनुहुन्छ भन्ने त्यहाँबाट पनि गरेको थिएँ। र आफ्नो धेरै चाहिँ सङ्गीत विधालाई आफ्नो बनाएर स्कुलहरू पढाउनु भएको टिचरहरू, सङ्गीत जसले नानी बाबुहरूलाई सङ्गीत सिकाउनुहुन्छ, उहाँहरूको हिरोहरू उहाँहरूलाई ल्याउने धेरै प्रयास गरेको छु मैले। कसरी खोज्नु भयो? कसरी चाहिँ कति टाइम लाग्यो खोज्नलाई? यो चाहिँ मैले मलाई यति आर्टिस्ट चाहिँ चाहिन्छ यो गीतको लागि चाहिन्छ भन्दा पनि मैले आफै डिसाइड गर्थेँ, युट्युबमा हेर्थेँ सबै गरेर। मलाई 1 वर्षको समय लागेको थियो। 1 वर्ष लाग्यो 365 आर्टिस्ट जम्मा गर्न भन्नाले उहाँहरू डिसाइड गर्न, त्यसपछि उहाँहरूलाई अप्रोच गर्ने फेरि छुट्टै एकदमै त्यो कुरै छोड्दैन, त्यो एप्रोचसँगै खोज्दै थिएँ मैले। ओके, सो उहाँले तपाईँले भने जस्तो 200 एज भइहाल्छ होला सायद सबै जेनेराको
गरेपछि अरू चाहिँ एप्रोच त्यति बेलै पनि सहज भयो। जस्तै मैले कुनै भन्नेलाई मैले एप्रोच गरेँ, उहाँलाई कन्भिन्स गराएँ भने फलान राम्रो गाउनुहुन्छ भनेर उहाँले रिकमेन्डेसन गर्नुहुन्थ्यो। ओके ओके सो यहाँले यो अप्रोच लिएर जाँदै गर्दाखेरि अथवा मेरो चाहिँ भनौँ न यस्तो यस्तो विचार छ भनेर भन्दै गर्दाखेरि उहाँहरूको रियाक्सन कस्तो थियो, उहाँहरूले सुरुमा कस्तो रियाक्ट गर्नुभएको थियो, त्यो कस्तो थियो त्यो चाहिँ यहाँलाई? मलाई चाहिँ धेरै कोही वरिष्ठ कलाकारहरू, अहिले नाम त नबनाऊ, धेरै कलाकारहरूले हामीलाई धेरैमा युज गरे यस्तोमा के हो भनेर धेरै चासो लिनुभएको थियो। मैले आफ्नो सबै मेरो एकाडेमिकदेखि लिएर मैले गर्न खोजेको र मैले भावी यस्तो गर्दैछु भन्ने कुराले मैले उहाँलाई प्रेरित हुनसक्छ, सायद उहाँहरू आउनुभएको छ। सबै कुरा एप्रोच गर्न तपाईँलाई थाहा छँदैछ, आर्टिस्टलाई एक त टाइम सेड्युलको उहाँहरू एकदम व्यस्त हुन्छ, 1-2 महिना अगाडि नै उहाँको बिजी हुन्छ, व्यस्तता बढेको हुन्छ। अर्को कुरा एप्रोच गर्नु पर्यो, त्यो कुरालाई मैले सबैलाई कन्भिन्स गराउन सकेँ, यो नै ठुलो कुरा थियो। सो अब उहाँको फेरि अगेन टाइमको कुरा आउँछ होइन, अब यो गीत रेडी भएपछि रिहर्सल हामीले त्यति बेलै गरेका थियौँ। रिहर्सल चाहिँ कति टाइम अगाडिदेखि गर्नुभयो अथवा हामीले रिहर्सल चाहिँ आर्टिस्टहरूलाई केही पनि थाहा थिएन। जब ड्रेस लगाएर फोटो खिच्नुभयो उहाँहरूले पहिलो स्टुडियोमा, अनि हामीले गीतको टुक्राहरू दियौँ, अनि त्यहीँ टुक्रा थियो, त्यहाँ सुनाइदियौँ 2-3 चोटि, त्यहाँ फोटो खिच्दै गर्दा। दोस्रोमा गएर ट्र्याकमा गाउनुभयो उहाँहरूले एकपछि अर्को, त्यही गीतलाई रिहर्सल 15 मिनट्स, अनि 15 मिनट्स लाइभमा गएर गाउँदा कतिले त एक टेकमै ओके गर्नुभएको छ, एकदम सबै त्यो फाइदा पनि भयो। अर्को चाहिँ एक्लै हुँदा के होला भन्ने भएन के, एउटा ग्रुपमा गाउँदाखेरि उहाँहरूलाई नि एउटा इन्थुजियाजम, एकदम रमाइलो, छुट्टै एउटा वी आर ग्यादर टुगेदर, टिम जस्तो सबैलाई ब्लू सबै त्यहाँ सिनियर जुनियर कोही पनि छैन हाम्रो यसमा, यो ओके सबै बराबर हुनुहुन्छ। ओके सो हाम्रो 4 वर्षको सानो 5 वर्षको निष्फल अधिकारी। ओके त्यो सो उहाँहरू सम्पूर्णको चाहिँ कस्तो रह्यो भन्नाले उहाँहरू सम्पूर्णले एकअर्कालाई भेट्नु भएन अथवा छुट्टै छुट्टै उहाँहरूको टाइम सेड्युल चाहिँ कसरी म्यानेज गर्नुभयो? त्यो टाइम सेड्युल हामीले 2 आवर्स 1 आवर्स बिफोर नै तपाईँ उपस्थित हुनै पर्छ। तपाईँको अनुपस्थितिमा यस्तो पनि हुन सक्नेछ भनेर मैले कतिलाई त कन्भिन्स पनि गराएको, अलिकति ठाडो रूपले पनि भनेको थिएँ, यदि इन केस त्यस्तो त्यो कुरा पनि त्यो स्ट्रिक चाहिँ मैले राखेको थिएँ। त्यहाँ हाम्रो बार कोडिङ थियो, इन केस 10 मिनट ढिलो आयो भने त्यो छिर्न पाउँदैन थियो त्यो कोडिङ हिसाबले, किनभने 15 गयो भने 16 जानलाई 17 गइसकेको हुन्छ, अनि 16 ग्याप भयो, एकदम हामीलाई त्यसको लागि स्ट्रेस पनि थियो। यहाँ त अब क्रिएटर हुनुभयो गीतको, एज अ म्युजिसियन त्यो त छँदैछ, म्युजिक डिरेक्टर तपाईँ त्यहाँ हुनै पर्थ्यो, तपाईँलाई हेल्प गर्ने पनि त म्यानेजमेन्ट मेरो सबै समग्र रूपमा मैले लिरिक्सको लागि दिने त्यो चाहिँ मैले पर्सनल मेरो थियो, कुनले कुन विधा गाउने भन्ने त्यहाँ गोपनीयता नै थियो, त्यो चाहिँ मैले राखेको थिएँ। मैले एसिस्टेन्टलाई इनकेस म केही भयो भने फुत्किएँ भने होइन, अब स्ट्रेस थियो, म 2-3 दिनसम्म सुतेको थिइनँ, त्यो भयो भने यो तरिकाले हुन्छ मेरो ब्याकअपमा मात्रै राख्नु भएको थियो, नत्र एभ्रीथिङ म्यानेजमेन्टदेखि लिएर सबै यहाँले नै। मैले चाहिँ कुन कलाकारले कुन गीत र कुन उसको पोजिसनमा कसको पछि बस्ने त्यो चाहिँ मैले आफैले गोपनीयता नै राखेको थिएँ। त्यही दिन मात्रै हामीले जब लिरिक्स दिँदाखेरि नामसहित दिएका थियौँ, त्यो चाहिँ मैले राति 12 बजे मलाई प्रिन्ट गरेर मैले त्यो गरेको थिएँ। ओके अब कुरा गरौँ शब्दको, लिरिक्स, किनभने अब 33 मिनट लामो 33 मिनट्स 49 सेकेन्ड्स यति लामो गीतको लागि त फेरि नन स्टप नै छ क्या, म्युजिक कति म्युजिक अब बिचमा अलिअलि फिलर्स हो, नत्र त गीत कन्टिन्युसली गएको छ भनेपछि त लामै चाहिन्छ गीत पनि। कसरी चाहिँ यहाँले आफै गर्नुभयो? मैले चाहिँ यो गीत लेख्दाखेरि रमाइलो कुरा छ, फुर्यो अब त्यही लेखौँ भनेर मैले 20 वर्ष पनि लाग्यो। मैले कुन कुरालाई उठाउनु पर्छ भन्ने कुरालाई त्यसरी मेरो राइम्स, म बाइकमा हिँड्ने भने राइम्स बनिसकेको हुन्थ्यो मेरो, यता पनि गीत, अनि मेरो सोचाइमा नि गीत, जति बेला पनि गीत। म राति प्राय 1-2 बजीसम्म 3-4 बजीसम्म कम्पोजिसन गर्थेँ, आफै ढोका बन्द गरेर गर्थेँ। अनि यो गीत गाउँदाखेरि स्ट्रेस हुन्थ्यो। म अर्को रमाइलो कुरा के छ भन्दा म ट्याङ्ला फाँटमा बस्थेँ त्यति बेला, ट्याङ्ला फाँटमा किर्तिपुर, अनि एकदम स्ट्रेस हुन्थ्यो। अनि म बेलुका 2-2 घन्टा चाहिँ त्यहाँको फोहोर पोलिथिनहरू उठाउँथेँ। 2 महिनासम्म यो लिरिक्स पनि भयो, त्यहाँ 47 बोरा मैले फोहोर पनि सङ्कलन गरेको थिएँ, 47 बोरा। अनि त्यहाँ त्रिभुवन युनिभर्सिटीको 3रो पनि जग्गा
क्लियर बनाएर त्यहाँ हस्तान्तरण गरेको थिएँ अनि त्योबाट अलिकति इनर्जेटिक त्यो त्यहाँ हुन्थ्यो एकदम क्रिएसनमै मैले गर्नै पर्ने छ भन्ने मलाई कताबाट भयो थाहा भएन मैले गर्नै पर्छ शब्दहरू अनि त्यही अनुसार नै भयो अनि अर्को चाहिँ अलिकति रिक्स के भन्दा त्यहाँ राजेश पाल राई आउँदै हुनुहुन्छ दीपक जङ्गम आउँदै हुनुहुन्छ होइन जस्तै उहाँ आफ्नो विधा उहाँलाई मैले न्याय गर्न सक्नुपर्ने छ विभा कुमारी गुरुङ हजुर हजुर त्यो कम्पोजिसनसँगै लिरिक्स पनि आयो कि सँगै सबै एकदमै त्यसलाई भनेपछि भोइस रेकर्ड गर्दै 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 गर्नुभयो कि मोबाइलमा कसरी हुन्छ अब त्यसको म्युजिक एरेन्ज गर्नुभन्दा अगाडि मैले त्यसलाई एउटा मूर्त त्यति बेला 36 मिनटको बनाएको थिएँ यति गीत बन्न सक्यो भन्ने भइसक्यो अब त्यसलाई कटफट गरौँला अझ कुनै तर यहाँ कुनै शब्द दोहोरिएको छैन एउटा एक ठाउँमा दोहोरिएको छ के अरे त्यो पनि दाजुभाइ हुनुहुन्छ तर त्यो जेनेरा एउटा मेलोडी चाहिँ अर्को फरक तरिकाले गरेको छ ओके ओके थ्यांक यू सो मच तपाईले पढ्नु भएको रहेछ अझै हामी यसको विषयमा कुराकानी गर्ने नै छौं यति बेला वी आर हेडिङ अन टु आवर सेकेन्ड म्युजिकल ब्रेक एन्ड वी विल बी राइट ब्याक डोन्ट गो एनीवेयर Welcome back after that short commercial break. You're watching Pro Style Stars and Music of your choice, and today we are in conversation with Mr. Nipesh Thakar. उहाँसँगको कुराकानीलाई निरन्तरता दिउँ निपेश जी एकदमै रमाइलो कुरा शेयर गर्नुभयो हैन लास्टमा चाहिँ गीत रेकर्ड हुँदै गर्दाखेरि लास्टमा चाहिँ भेटरन आर्टिस्टहरु पनि आउनु भएको छ अनि उति बेला स्पोन्टेनियसली चाहिँ मैले गीत पनि लेखे उति बेला अब स्पोन्टेनियसली गीत लेखे भनेपछि कम्पोज पनि उति बेला भयो होला त्यो मोमेन्ट के थियो मलाई शेयर गरिदिनु मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो एकदम ठुलो पानी परिरहेको थियो बाहिर आर्टिस्ट आउनु भएको रहेछ म भित्र थिए अनि पछि 347 ले गाइसक्नु भएको रहेछ यहाँको एस्टिमेटेड चाहिँ कति हुनुहुन्थ्यो 347 हजुर ओके 347 मा 344 ले गाइसक्नु भएको 3 जना एब्सेन्ट हुनुहुँदो रहेछ 365 मा 347 मा 3 जना चाहिँ एब्सेन्ट हुनुहुँदो रहेछ त्यो एब्सेन्ट हुने चाहिँ भित्रकै कलाकारले कभर गरिदिनु भयो ओके ओके त्यसको अघि वा पछिको म त्यही अनुसार डाइरेक्सन दिएको थिएँ हैन अनि पछि एकदमै कलाकारहरू बाहिर उभिराख्नु भएको रहेछ अनि मैले भित्र दि अर्थ पृथ्वी भन्ने ग्रुप बनाएर नयाँ ग्रुप क्रिएट गरेर मैले मेलोडी चाहिँ त्यही नै भयो लास्ट इन्डिङ चाहिँ मैले त्यो शब्द चाहिँ भित्रै लेखेको र अनि एउटा ग्रेट एउटा ग्रुप क्रिएट गरेर 21 न त अरूमा हाम्रो 16 भन्दा आर्टिस्ट बढीमा 16 भन्दा थिएन किनभने हामीले 4 वटा माइकमा 4 म्याक्सिमम देखि त लिएर त्यसरी रेकर्ड गराएका थियौं त्यो ग्रुपमा 21 जनालाई नै राखेर हामीले इन्डिङ गराएका थियौं भनेपछि त साच्चै नै यो चाहिँ once in a blue moon kind of thing हुन्छ नि हिस्ट्रीमै किनभने यो चीज फेरि बन्ला नबन्ला किनभने वरिष्ठ आर्टिस्ट हुनुहुन्छ व्यस्त आर्टिस्टहरु हुनुहुन्छ हैन उहाँहरुको साथ चाहिँ पाउनु भए खुसी हुनुहुन्छ एकदम खुसी छु म त्यसलाई क्याप्चर गर्न चाहन्थे म त्यसमा सक्सेस भए अझ केही कलाकारहरु फिर्ता पनि जानु भएको थियो भन्ने सुनेथे मैले ओके सो त्यहाँ बाहिर बसेर पनि हजुर त्यही पनि टाइम नमिलेको कारण टाइम शब्द भएन टाइम पनि भएन अनि त्यो कारणले त्यो भएको थियो एकदमै मैले त्यो कसरी भएको त्यो एकदम अलौकिक लाग्छ मलाई सबैले सबै कुरा गर्ने अब यो गर्छु म भन्ने डिटर्मिनेसन जस्तो लास्ट आवरमा फ्रेमको कति महत्व उसमा म्याराथनमा हुन्छ नि त्यस्तैमा थिए म एकदम त्यसलाई मैले युटिलाइज गर्नुपर्छ यो समय मेरो लागि हिस्ट्री क्रिएट गर्ने समय हो मैले यो मा चुक्नु हुँदैन भनेर म एकदमै त्यो दिमाग मेरो के रे छैठौं ज्ञानेन्द्रिय अङ्गले भनौँ न त्यसले काम गरिरहेको रहेछ ओके सो अब चाहिँ कुरा गरौँ कम्पोजिसनको अब लिरिक्स त सरर लेख्नु भयो बग्दै जानु भयो लेख्दै गर्नु भयो कम्पोजिसन त डेफिनेटली तपाईलाई टाइम चाहिँ लाग्यो होला किनभने फरक विधाको म्युजिक यहाँले त्यो क्रिएट गर्नुपर्ने थियो हैन त्यो लिरिक्सलाई चाहिँ दिनुपर्ने थियो र अनि अब भनौँ न आर्टिस्ट अनुसार नै हैन कुनै क्लासिकल र्याप सम्म भनौँ न क्लासिकल देखि र्याप सम्म गर्नुपर्ने भनेपछि बीचको त अब छँदै नै छ सो कसरी गर्नुभयो त्यो चाहिँ कसरी म्यानेज गर्नुभयो यो चाहिँ कस्तो भने आई इन्भल्भ इन म्युजिक 2056 मैले शास्त्रीय संगीतबाट सुरु गरेको पोखराबाट त्यसपछि मैले 2057 मा पहिलो गीत रेकर्ड गरेको थिएँ नमस्ते स्टुडियोमा काठमाडौँ आएर त्यसरी बिस्तारै गरेर 2063 सालमा मैले एल हस्पिटल भन्ने एल्बम निकालेको थिएँ 7 वटा गीत अनि त्यसपछि म टिचिङमा व्यस्त भए 4 वर्ष त्यसमा केही गर्न सकिनँ के मैले
त्यो 4 वर्ष। अनि त्यसपछि म जर्मनी नेक्स्ट मास्टर डिग्रीको लागि जर्मनी गएँ। जर्मनी त आउँदा यो कन्सेप्टलाई हुँदाखेरि मैले एउटा एल्बम निकाल्छु होला यस्तो अब जाँदा इन्भाइरोमेन्ट सम्बन्धी होइन कि अरू नै माया पिरतिकै आई डिडन्ट ह्याभ लिरिक्स बट आई डिड म्युजिक। मैले म्युजिक कम्पोजिसन गरेको थिएँ कि म्युजिकको कम्पोजिसन विभिन्न मेलोडीका म गिटारबाट गरेको थिएँ। म जर्मनी आउँदाखेरि 6-7 वटा मसँग मेलोडी थियो अनि त्यसलाई मर्च गरेर कसरी हुन्छ यसलाई एउटै स्केलमा रूपान्तरण गरेर त्यसरी ओके त्यो म्युजिक यहाँ चाहिँ माया ओके भनेपछि लभ सङको लागि क्रिएट गर्नुभएको म्युजिक चाहिँ लिएर इन्भाइरोमेन्टल सङमा हाल्दिनु भयो व्हिच इज अ डिफरेन्ट काइन्ड अफ त्यो मेरो ट्युनिङहरू थियो त्यसलाई यसमा जोड्न सके। अरू त कम्पोजिसन नै गरेँ मैले। यसमा 14 वटा विधा छ विभिन्न प्रकारका त्यो अनुसार नै गरेको छु। अनि त्यसरी मलाई मेरो क्लासिकलबाट यहाँले चाहिँ सुरु गर्नु म्युजिकको यात्रा। र्याप गीतहरूदेखि लिएर अब रक पनि छ कि होइन अब पूर्ण रूपमा त मैले पनि सुन्न पाएको छैन। सानो सानो क्लिपहरू जुन रिलिज गर्नुभएको छ त्यही नै हो। त्यस्तो गर्दा चाहिँ के कस्तो गाह्रो किनभने क्लासिकल त द्याट्स योर कम्फर्ट अनि यतातिर रक र्यापतिर र्याप लोक पनि छ। कसैसँग केही सुझाव माग्नु भयो? मैले र्यापको गर्दाखेरि निर्णयजी र अराज केशवलाई बोलाएर उहाँहरू चाहिँ गएर मैले यसरी गरेको थिएँ। यसरी गर्दा यो बिटमा यसरी गर्दा कस्तो हुन्छ यो मेरो टेम्पोमा छ गीत होइन यसरी गर्दा कसरी हुन्छ उहाँहरूसँग सल्लाह गरेको थिएँ। त्यो चाहिँ उहाँहरूसँग। सो अब मैले जान्न चाहेँ जुन गीतको रेकर्ड ब्रेक जुन रेकर्ड थियो पहिला वर्ल्ड रेकर्डमा त्यो के थियो र त्यसलाई ब्रेक गर्नुभएको छ नि त दिस इज रेकर्ड ब्रेकिङ म्युजिक हो होइन एउटा कस्तो थियो त्यो गीत चाहिँ कस्तो थियो? त्यो गीत चाहिँ 200 जना एउटा युथहरूले एउटा मल एउटा डिपार्टमेन्टल मलको लागि त्यसको प्रमोसनको लागि त्यही मलमै माइक एउटाले अर्कालाई दिँदै त्यसरी गाएर त्यो 200 थियो 365 भयो भनेपछि एनी टाइम सुन पनि कसैले पनि यो रेकर्ड चाहिँ ब्रेक गर्न सक्दैन होला त्यसो। अनि फेरि हाम्रो यो प्रोफेसनल आर्टिस्ट प्रोफेसनल आर्टिस्ट रेकर्डिङ स्टुडियो भित्र यसले कुनै अब्जेक्टिभ पनि बोकेको छ एउटा इन्भाइरोमेन्टल इस्युजलाई ल्याएको छ। अरू ब्रेक होला नहोला रेकर्डिस्टको पनि आफ्नै एउटा रेकर्ड भयो के अरे रेकर्डिस्ट हजुर उहाँ पनि प्रकाश खरेलज्यूले उहाँ विश्वमा पहिलोचोटि एउटै मञ्चमा सोलो भोकल गर्ने उहाँको पनि आफ्नै रेकर्ड भएको छ। ओके हामी अझै पनि हामीसँग समय छ अझै पनि गीतको बारेमा अझै कुराकानी गर्नेछौँ। यति बेला वी आर हेडिङ अन टु अनदर म्युजिकल ब्रेक एन्ड वी विल बी राइट ब्याक आफ्टर द्याट। र आज हामी मेलान्कोली द्याट्स एन इन्भाइरोमेन्टल सङ र त्यो मात्र नभइकन इट्स अ क्याम्पेन होइन अल इन अल र यो क्याम्पेनको बारेमा पनि हामी कुरा गर्नेछौँ। यति बेला लेट्स हेड अन टु दिस ब्युटिफुल नम्बर एन्ड वी विल बी राइट ब्याक। Back after that beautiful song, it was Prakriti by The Shadows, and today we're in conversation with Mr. Nipesh Thaka र उहाँसँगको कुराकानीलाई निरन्तरता दियौँ। निपेशजी हामीले अब प्रोत्साहनको कुरा गर्यो होइन सम्पूर्णले सपोर्ट गर्नुभयो यताउता भयो रिजेक्सन पनि भयो कि किनभने यति धेरै आर्टिस्टहरू हुनुहुन्छ होइन त्यस्तो केही अलिकति सेटब्याक भनौँ न अलिकति ला म यो के गर्दैछु अथवा त्यो डिस्करेजमेन्ट जस्तो त्यस्तो पनि त्यस्तो फेजबाट जानुभयो कि भयो? अवश्य त्यो त धेरै पहिले सामना गरेँ तर मैले त्यो रुट चाहिँ मैले मात्र देखेको रहेछु होइन। मैले त्यसमा धेरै डिस्करेज गर्नुभएको थियो कतिले कहाँ हुने इनकेस आफ्नो साथीलाई पनि फोन गरेर त्यहाँ सहभागी नहुने पनि भन्नुभएको छ धेरै सिनियर आर्टिस्टहरूले। त्यो दुःख लागेको थियो। अनि यो गीतमा मेरो आफ्नै कम्पोजिसनमा म गाउँदिनँ भनेर बसिरहेको थिएँ। लास्टमा फर्स्टमा मैले जसलाई राखेको थिएँ उहाँ आइदिनु भएन र मैले गाएँ नाम भन्न मिलेन होइन। अब एज अ आर्टिस्ट मैले उहाँलाई रेस्पेक्ट गरेर 1 नम्बरबाट उहाँबाट सुरु गर्न चाहेको थिएँ उहाँ आइदिनु भएर र मबाट सुरु भएको छ गीत भनेपछि यो गीतले नै यहाँलाई नै डिमान्ड गर्नु मलाई डिमान्ड गरेको रहेछ र त्यसरी मबाट सुरु भएको छ गीत। ओके कस्तो ओके उहाँ आउनु भएन एब्सेन्ट हुनुभयो त्यसपछि यहाँले म अलि गर्व लाग्छ मबाट म पनि गायकमा 365 मा एज अ क्याम्पेनर डिरेक्टर लिरिक्सिस्ट मात्र नभएर म पनि सिङ्गर छु। मैले किनभने मैले सबैलाई गाउँछु म यो गीत चाहिँ म गाउँदिनँ भन्ने सोच थियो मेरो मागेको थिएन मलाई मागेको रहेछ त्यो अहिले एकदम खुसी छु म। ओके सो
यो मेलन्कोली यो क्याम्पेनको कुरा गरौँ होइन अब यो क्याम्पेन कसरी चाहिँ एक्जिक्युट भइराखेको छ यसको कामहरू के भइराखेको छ यो गीत त छँदैछ होइन यो बिसाइड्स क्याम्पेन अन्तर्गत के गरिराख्नु भएको छ हामी अहिले एकदम ह्युज टिम बनिसकेको छ हामीले पोखरा काठमाडौँ ललितपुर भक्तपुरका विभिन्न स्कुल कलेज अनि क्लब्सहरू मदर ग्रुप्सहरू अनि स्टेक वन उपभोक्ता समितिका हुन्छ सदस्यहरू उहाँहरूलाई यो 90 मिनटको डकुमेन्ट्री जुन चाहिँ मैले 65 जिल्लाहरूमा 5 वर्षसम्म अध्ययन अनुसन्धान गरेर प्लान त पहिल्यै थियो होला जर्मनीबाट यस्तो गर्छु भने तर 5 वर्ष म अन फुट नेपाल 65 जिल्लाहरूमा पुगेर त्यो बनाएको डकुमेन्ट्री छ त्यो डकुमेन्ट्रीले अलिकति मेसेज दिन्छ भन्ने मैले एकदमै विश्वस्त छु र सबैले एकदम मन पराउनु भएको छ नानी बाबुहरू स्कुलको त आँखा नझम्क्याइ हेर्छन् 90 मिनटको डकुमेन्ट्री लामो त्यति इन्ट्रेस्टिङ छ किनभने बिचमा गीत छ अनि विभिन्न सिनारियो गीत भन्नाले यही हाम्रो गीत जुन 33 मिनट्सको गीत अनि 33 मिनट्सको गीत भयो अरू 60 मिनट्सको चाहिँ विभिन्न सिनारियोमा कसरी माटोको महत्त्व माटोको इकोसिस्टम हामीले कृषि भूमिलाई मात्र बाँझो छोडेका छौँ कि कृषि भूमिले अरू इकोसिस्टममा कसरी खलबलिएको छ यसले पार्ने असरहरू इकोलोजिकल इकोसिस्टममा कसरी असर परेको छ भन्ने एउटा रिसर्च बेसमा बनाएको छु अनि त्यो एकदम अब हामी यो क्याम्पेनलाई मैले नेपालभरि पुर्याउने एकदमै तीव्र इच्छा छ जुन समुदाय जुन कम्युनिटीहरू जुन बालबालिकाहरूले मलाई प्रेरित गरे जाँदा तिनीहरूलाई देखाउनको लागि एकदमै आतुर छु म त्यसको लागि गर्दाखेरि सबैलाई यो चाहिने होस् र अर्को कुरा के भने पोलिसी मेकरमा म एउटा त मध्यस्थकर्ता मात्र हुँ यो क्याम्पेन यसो गर्नुपर्छ भने म आफू इन्भाइरोमेन्टल एउटा एक्सपर्ट पनि हुँ तर सबैलाई घचघच्याउने काम हो अब यत्रो आर्टिस्टहरू ग्यादर भएको छ के गर्नुपर्छ भने एउटा पोजिटिभ म्यासेज यसले पक्कै पनि जानेछ यसले भयो भने हाम्रो भोलिका पुस्ताहरूको लागि अवेरनेस हजुर सो यो पक्कै पनि सबैजनाले हेर्नुहुन्छ होला र हेर्ने मात्र होइन हेर्ने सुन्ने भन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ व्यवहारमा लागू गर्ने होइन यसले डेफिनेटली केही न केही सकारात्मक चाहिँ ऊर्जा दिन्छ होला सम्पूर्ण भन्ने विश्वास छ र सरी जाडो लाग्ने बेला भएको छ डोन्ट माइन्ड मी गाइज है सो मैले अब जान्न चाहेको चाहिँ यो 33 मिनट लामो गीत चाहिँ कसरी टुक्राउनु भएको छ किनभने मान्छेहरूले सुन्नु त पर्यो लामो हुन्छ होइन टुक्राएर कसरी गर्नु अहिलेसम्म टुक्राएको छैन सायद मैले 7वटा भागमा टुक्राउने कि भन्ने मैले एउटा योजना छ त्यो विभिन्न विधामा त्यसरी टुक्राउने छ यसको कोरस पार्ट छ जोगाउँ माटो जलजमी जङ्गल त्यो सबैसँग जोडिएको छ त्यो मेलोडीमा त्यसरी टुक्राएर अहिलेसम्म यसलाई युट्युबमा विभिन्न क्लिप्सहरू हालिएको छ पुरा गीत हालेको छैन किनभने यसको आर्थिक पाटो पनि छ त्यसको लागि अलिकति मेन्टेन्स नभइन्जेल हामीले युट्युबमा त्यो अपलोड गर्न अझै 1.5 वर्ष लाग्छ होला अझै लाग्छ त्यो तर क्लिप्सहरू बिस्तारै हालेको छ डकुमेन्ट्रीको पार्ट्सहरू युट्युबमा खोज्नुभयो भने मिहिनेत गऱ्यो भने सबै भ्याउँछ खोज्न भ्याउँछ होला मेहनत गरेर सबै छ ओके यहाँकै अब पर्सनल म्युजिकल करियरको कुरा गर्न चाहे मैले हैन यति धेरै आर्टिस्टहरूलाई राखेर सँगै एउटा ठाउँमा यस्तो एउटा मास्टरपिस नै क्रिएट गर्नु भएको छ अब पर्सनल चाहिँ जुन तपाईले जर्मनबाट आउँदा बनाएको गीतहरु छ लभ सङको लागि हैन त्यो अब कमर्शियली तपाई आउनुहुन्छ या कस्तो छ म आउँदिन र यो म्युजिक नआउने म नआउँदिन मेरो आफू एउटा इन्भाइरोमेन्टल एक्सपर्टको रूपमा हो म त्यो क्षेत्रमा मैले काम गर्नु छ अझै मेरो पनि आफ्नो एउटा म्युजिक चाहिँ मेरो एउटा हबी थियो यसलाई जुनलाई सम्मान गर्थेँ र म रात दिन यसमा थिएँ यसलाई त म छोड्ने कुरै भएन तर मेरो लभ सङ त्यस्तो आउँदैन होला आयो भने प्रकृतिसँग सम्बन्धित इन्भाइरोमेन्टल इश्युज र सोशल कजको पनि अथवा कमर्शियल अरु तरिकाले लभ सङै हुनु पर्दैन हैन एनी ट्र्याजिक सङ अथवा नेशनल फिलिङको सङ हुनु जस्तै एउटा भुरभुर उड्ने पंछी तिमी उडी नजाऊ परदेशमा नचाहिन्छ पासपोर्ट तिमीलाई नचाहिन्छ भिसा जहाँ गए नि फेरि तिमीलाई संसारका चार दिशा भन्ने एउटा गीत मैले बनाउँदैछु त्यो चाहिँ विशेष त विदेशमा एउटा भुरभुर उड्ने पंछी
विदेशमा त जाँदैन नि त, पन्छी घुमेर फेरि आउँछ आफ्नै गुणमा आउँछ। काठमाडौँ स्वयम्भूमा बस्ने पन्छी स्वयम्भूमै छ, जस्तो सुकै यहाँ कोलाहाल जस्तो होस् ऊ आफ्नो मातृभूमिलाई छोडेर जाँदैन। त्यो सन्देशको एउटा गीत चाहिँ मैले छिट्टै नै ल्याउँदैछु, म्युजिक भिडियो सहित ल्याउँदैछु। यस्तै खालको अवेरनेस हजुर युवाहरूलाई अलिकति प्रोत्साहन गर्दै आफ्नो मातृभूमिको लागि केही गरौँ। त्यसले लाखौँमा 5-6 जनालाई प्रेरित गर्न सक्यो भने पनि अलिकति आत्मसन्तुष्टि हुन्छ। यस्ता खालका सामाजिक अभियानमा जोडिएका कुराहरूलाई मैले उठान गर्नेछु अब। ओके, सो थ्याङ्क यू सो मच फर बिङ हियर। अब हाम्रो छुट्टिने बेला भइसक्यो, कुरा गर्दै गर्दाखेरि 1 घन्टा बितिसकेको छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई? धन्यवादका पात्र पनि धेरैजना हुनुहुन्छ होला जसको चाहिँ मैले कुरा उठाइनँ होला, उहाँहरू सबैलाई समेटेर अन्त्यमा केही भनिदिनु न। अब यो गीत म एक्लैले सम्भव भएको होइन, यो अथाह छ। जस्तै रेडियो नेपालले निःशुल्क रूपमा उपलब्ध रेडियो नेपालको स्टुडियो मात्र नभइकन त्यहाँको इन्भाइरोमेन्टल क्रिएट गरेको छ। सङ्गीतकार सङ्घ नेपालले अहोरात्र त्यहाँका संस्थापक सदस्यहरू सबै खटिनु भएको छ यसमा पछि, जसले गर्दा यसलाई अझ सक्सेस बनेको छ। अनि धेरै चुरे तराई क्षेत्र राष्ट्रपति चुरे तराई क्षेत्रले पनि यसलाई हामीलाई विमोचनको समयमा अलिकति सहयोग पाएका थियौँ। यस्तै धेरै संस्थाहरू छन्। अनि म्युजिक नेपालले यसको रफ गाउनको लागि सम्पूर्ण स्टुडियो व्यवस्था गरेको थियो। म्युजिक नेपालले निःशुल्क रूपमा हामीलाई सबैले आर्टिस्टहरू यत्रो एकचोटि मात्र होइन, यत्रो कलाकार आएर विमोचनमा आएर फेरि यत्रो कन्ट्रिब्युसन गर्नुभएको छ एउटा लाइन गाएर। म आफैमा एकदमै भाग्यमानी सम्झन्छु र सम्पूर्ण नेपालीहरूलाई जाँदा जाँदा के भन्न चाहन्छु भने आफूले आफ्नो जिम्मेवार के हो र त्यसको लागि अलिकति के भनौँ अनेस्टी इमान्दारिता गरेर गरौँ। हजुर हैन, यो देशप्रति आफू जहाँ छौँ त्यसलाई इमान्दारिताको साथ काम गरौँ। हाम्रो देश साँच्चै नै अथाह छ। म यत्रो नेपाल घुमेको छु, मैले यहाँ समस्या कतै देखेको छैन, सम्भावना मात्रै देखेको छु। हरेक नेपालीको अनुहारमा मैले सम्भावना देखेको छु। यसलाई हामीले गरेर सद्भाव हामीले देखाउँ। र विजय दशमी त गइसक्यो, दीपावली तथा छठ पर्वको शुभकामना यहाँलाई सहित इमेज च्यानल हेर्नु हुने सम्पूर्ण दर्शकवृन्द, यहाँ प्राविधिकज्यूहरू र सम्पूर्ण नेपाल विदेश तथा स्वदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। Okay, thank you. With that, it's now time we wind up for today, but we will be back. We are back every day. You guys know that. र आज हामीसँग निपेश ढाकाजी हुनुहुन्थ्यो र मेलान्कोलीको बारेमा हामीले कुराकानी गरेका थियौँ र साँच्चै नै उहाँले भन्नुभएको कुराहरू हामीले सबैले सुन्ने मात्र होइन, व्यवहारमा पनि उतारौँ र यसले चाहिँ पोजिटिभ एनर्जी चाहिँ छर्छ भन्ने एकदम विश्वास छ होइन। डेफिनेटली पोजिटिभ हुनुहुन्छ यहाँ र यहाँको यो क्याम्पेन, यहाँको यो उद्देश्य चाहिँ एक दिन हुन्छ नि यहाँलाई ओके आई डिड इट भन्ने होस् र हुँदैछ बिस्तारै, ब्रिक बाई ब्रिक एभ्री डे हुन्छ। र वान्स अगेन कङ्ग्रेचुलेसन्स फर द गिनिज वर्ल्ड रेकर्ड। र त्योसँगै आज इट्स नाउ टाइम वी वाइन्ड अप र सँगै हाम्रो दर्शकलाई बाई बाई भनौँ। थ्याङ्क यू।